साथीहरु फेरि म आज आएको छु एउटा नयाँ इक्जाम्पल लिएर एनएफएलआई चाहिँ कसरी तपाईँले डिएफएमा कन्भर्ट गर्न सक्नुहुन्छ। अनि योभन्दा अगाडि मैले थोरै यसको कन्सेप्ट दिएको छु, तपाईँले मेरो पहिलो भिडियो हेर्न सक्नुहुन्छ एनएफएदेखि डिएफए कन्भर्जनको। र म तपाईँहरूलाई चाहिँ यसमा चाहिँ आज सिकाउन गइरहेको छु अर्को इक्जाम्पल, कसरी चाहिँ तपाईँले यसलाई इजी कन्भर्ट गर्न सक्नुहुन्छ भनेर। सुरुमा म ल्याङ्ग्वेजहरू चाहिँ लेख्दिनँ किनकि मैले फर्स्ट भिडियोको डिस्क्रिप्सनमा चाहिँ यिनीहरूको ल्याङ्ग्वेज कसरी गर्ने तरिकाहरू सबै त्यहाँ डिस्क्रिप्सनमा मैले राखिरहेको छु। म चाहिँ तपाईँहरूलाई जस्ट टेबल बनाएर अनि यहाँ फिगर आउट गर्न सिकाउँछु कसरी चाहिँ कन्भर्जन मात्र गर्न सकिन्छ भनेर। र सुरुमा तपाईँहरूले गर्नुपर्ने के हुन्छ भन्दाखेरि, यो त हाम्रो एनएफए हो नि त, हामीले सुरुमा चाहिँ एनएफएको लागि एउटा टेबल बनाउँछौँ होइन। सुरुमा हामीले के गर्छौँ अनि जहिले सुरुमा टेबल बनाउँछौँ अनि एनएफएको टेबलमा कुन कुन हुन्छ भेरिएबलहरू भनेर म तपाईँहरूलाई देखाउँछु। सुरुमा हाम्रो टेबल ट्रान्जेक्सन टेबल बनाउँछौँ होइन हामीले सुरुमा। त्यो टेबल बनाउनको लागि के गर्नु पर्यो, सुरुमा हामीसँग के छ एउटा टेबलको, हामीसँग एप्सिलन हाम्रो भ्यालु के कति छ, ए र बी मात्र छ नि त, यहाँ ए र बी हो कि होइन, हाम्रो ए र बी मात्र छ, यो त तपाईँलाई थाहा छ। अनि हामीलाई यहाँ जहिले पनि चाहिएको डेल्टा हाम्रो के छ एन, एनएफएको लागि भने हामीले एन लेख्यौँ। अब हाम्रो यहाँ इनिसियल, सरी यहाँ हामीले सुरुमा इनिसियल भेरिएबल हाम्रो के हो, यहाँ क्यु नट हो, तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ क्यु नट हो। र अब तपाईँले चाहिँ यहाँबाट चाहिँ फिगरबाट चाहिँ अब जस्तै क्यु नट चाहिँ हाम्रो एमा जाँदाखेरि होइन, यो मैले बुझाउन ल्याएर दिएको, क्यु नट एमा जाँदाखेरि एउटा हाम्रो क्यु वानमा गएको छ अर्को हाम्रो क्यु टूमा गएको छ, तपाईँले क्लियरली देख्न सक्नुहुन्छ फिगरमा। भनेपछि एउटा हाम्रो क्यु वानमा गएको छ अर्को हाम्रो केमा गएको छ, अर्को हाम्रो क्यु टूमा गएको छ, यो त तपाईँले इजिली बुझ्नुभयो नि। हाम्रो इनिसियल स्टेटलाई जहिले पनि के गरिन्छ एउटा एरोले डिनोट गरिन्छ, यो मैले डिएफएदेखि नै भन्दै आएको छु तपाईँहरूलाई। र त्यसपछि क्यु नट हाम्रो बीमा जाँदाखेरि, क्यु नट हाम्रो बीमा जाँदाखेरि हाम्रो के छ क्यु थ्री, जुन हाम्रो फाइनल स्टेट छ हाम्रो यहाँ क्यु थ्रीमा पुगेको छ ओके। अनि त्यसपछि फर्स्ट भिडियोकै रेफरेन्स लिएर तपाईँहरूले यो गर्नुपर्ने हुन्छ, सुरुमा त्यो भिडियो तपाईँले राम्रोसँग हेर्नुहोस्। र त्यसपछि अब के गर्छौँ भन्दाखेरि, हामीले चाहिँ तपाईँको यो जुन जुन चाहिँ यहाँ हामीले भेरिएबल हुन्छ नि यहाँको सबै यतापट्टि सबै भर्दैनौँ नि तबसम्म चाहिँ हामीले गरिरहन्छौँ हामीले। ल अब यसपछि हाम्रो अर्को कुन भेरिएबल छ, हामीसँग कुन छ अर्को, हामीसँग क्यु वान पनि छ कि स्टेट, अर्को स्टेट भनेको क्यु वान हो कि होइन हामीसँग। अब क्यु वान चाहिँ एमा जाँदाखेरि के हुन्छ, अब फेरि क्यु वान हाम्रो एमा जाँदाखेरि, क्यु वान हाम्रो एमा जाँदाखेरि केही पनि छैन नि, त्यही भएर के छ हामीले यसलाई फाइभ स्टेट भनेर लेखिदिन्छ हो कि होइन। क्यु वान एमा जाँदाखेरि हाम्रो केही पनि छैन त्यही भएर फाइभ। अब क्यु वान बीमा जाँदाखेरिको लेख्नु पऱ्यो, क्यु वान बीमा जाँदाखेरि हाम्रो फाइनल स्टेट क्यु थ्रीमा पुगेको छ, फाइनल स्टेट क्यु थ्रीमा पुगेको छ होइन। अब त्यसै गरी हाम्रो अर्को कुन छ, क्यु टू छ, क्यु टू हाम्रो एमा जाँदाखेरि क्यु थ्रीमा पुगेको छ, बीमा जाँदाखेरि क्यु टूमै छ, त्यही भएर हामी एमा जाँदाखेरि क्यु थ्रीमा पुगेको छ अनि बीमा जाँदाखेरि हाम्रो क्यु टूमा पुगेछ, क्लियरली देख्न सक्नुहुन्छ तपाईँले फिगरमा होइन। त्यसपछि अर्को हाम्रो छ क्यु थ्री लास्ट स्टेट, क्यु थ्रीमा हाम्रो एमा एमा जाने पनि छैन बीमा पनि जाने छैन, त्यही भएर हामीले के लेख्छौँ एमा जाँदाखेरि पनि कतै गएको होइन फाइभ लेख्यौँ, बीमा जाँदा पनि कतै गएको होइन फाइभ लेख्यौँ हामीले। यति तपाईँले एनएफएको लागि यो टेबल बनाइसकेपछि चाहिँ अब चाहिँ हामीले फेरि सरी मार्केटिङ सकेछ, अब चाहिँ हामीले फेरि चाहिँ टेबल फर के को लागि बनाउँछौँ, अब चाहिँ हामीलाई के छ डिएफए डिजाइन गर्नु छ नि त। अब हामीलाई डिएफए डिजाइन गर्नु पर्ने बित्तिकै हामीले के गर्छौँ डिएफएको चाहिँ हामीले टेबल बनाउँछौँ, टी ट्रान्जेक्सन टेबल बनाउँछौँ। त्यसको लागि फेरि हाम्रो के छ डेल्टा के गरिन्छ, जहिले पनि यसलाई डीले डिनोट गरिन्छ यहाँ तलपट्टि, अनि त्यसपछि यहाँ ए यहाँ बी हो कि होइन। अब हामीसँग के छ भने हामीले चाहिँ यसको रेफरेन्समा चाहिँ यो टेबललाई ड्र गर्छौँ होइन, यो बनाए पनि हुन्छ नबनाए पनि हुन्छ तर बनाउँदा एकदम सजिलो हुन्छ तपाईँहरूलाई। लास्टमा सबसेटको तरिकाले यहाँ गर्नुपर्छ, तपाईँले दुइटा कम्पेयर गर्दै यसको युनियन लिँदै गर्नुपर्छ, हामी डाइरेक्ट हातको भावमा गर्न सक्छ लास्टमा। अनि त्यसपछि यसको टेबल बनाउनको लागि के गर्नु पर्यो, सुरुमा एनएफएको जुन यो हाम्रो इनिसियल स्टेट छ नि, एनएफएको यो इनिसियल स्टेट तपाईँले डिएफएकोमा नि इनिसियल स्टेटै हुन्छ भनेको क्यु नट, क्यु नट के भयो हामीसँग एउटा क्यु वान कमा क्यु टू
छ अर्को हाम्रो यहाँ क्यू थ्री र क्यू थ्री छ। अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले जुन यहाँको यो भेरिएबल छ नि यसमा एलाई सुरुमा फर्स्ट प्रायोरिटी दिने अनि बीलाई सेकेन्ड प्रायोरिटी दिने, त्यसरी चाहिँ यहाँको यो भेरिएबललाई चाहिँ तपाईँले यहाँ यहाँ लिएर आएर फेरि यसलाई चाहिँ के गर्नुपर्छ इलाबोरेट गर्दै जानुपर्छ। भन्न खोजेको तपाईँले क्यू वान क्यू टू त अब तपाईँको के छ यहाँ यहाँ सबै राख्नु पर्नु पर्छ क्या। तपाईँले यहाँ जुन जुन भ्यालु आएको छ नि ए र बीमा आएको भ्यालुहरू चाहिँ सबै यसको चाहिँ यहाँ छुट्टै कुन कुनमा जान्छ कुन कुनमा जान्छ यो बनाउनु पर्छ। त्यही भएर जस्तै क्यू वान क्यू टूलाई सुरुमा हामीले के गर्यौँ यहाँ लिएर आएको, अब क्यू वान क्यू टूको क्यू वान क्यू टू हो कि होइन, यसलाई यस्तो ब्रेकेट दिएँ क्यू वान क्यू टू होइन। अब यहाँ हेर्नु क्यू वान र क्यू टूलाई लिम यस्तरी हातले यस्तो गर्नुहोस् क्यू वान र क्यू टूलाई यो दुइटालाई तपाईँले यस्तो गर्नुहोस् क्यू वान र क्यू टूमा ए ए पनि हेर्नुहोस् होइन, एमा कुन छ क्यू वान र क्यू टू अनि ए पनि यसरी लिनुहोस् यस्तो छ हो कि होइन। अब के छ क्यू वान र क्यू टूमा एमा जाँदाखेरि फाइभ र क्यू थ्री छ नि, फाइभ त लेख्नु परेन हाम्रो क्यू थ्री मात्रै यहाँ लेख्नु पऱ्यो तपाईँले क्यू थ्री, यति बुझ्नुभयो बुझ्नुभयो होला तपाईँले। अब त्यसपछि क्यू वान अब त्यसपछि के छ बीमा जाँदाखेरि हेर्नु पऱ्यो क्यू वान क्यू टू यसरी हात राख्ने, बीमा जाँदाखेरि क्यू थ्री र क्यू टू, क्यू थ्री र क्यू टू छ त्यही भएर हामीले क्यू थ्री कमा क्यू टू यो लेख्यौँ, यति नै बुझ्नु पऱ्यो। अब हामीले के को लागि गर्नु पऱ्यो अझै अब हाम्रो यहाँ क्यू थ्रीको लागि गर्नु पऱ्यो यहाँ क्यू थ्री लेख्ने बुझ्नुभयो नि। अब क्यू थ्री यहाँ के छ फाइभ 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 किनकि यहाँ कुनै पनि त्यो गर्नै पऱ्यो भने डाइरेक्ट यहाँबाट यसको रिप्रेसमा यो टेबल बनाइन्छ हामीले। अब क्यू थ्री पनि भयो, अब अहिले मैले तपाईँले के भन्थेँ क्यू थ्री पनि अब हाम्रो पालि भनेको क्यू थ्री क्यू टू यहाँ कुनै क्यू थ्री क्यू टू छैन नि त, त्यही भएर मैले अलिक माथि बनाउँछु है तपाईँहरू त्यहाँ नदेखेलाई त्यहाँ। अनि त्यसपछि यहाँ डेल्टा डी ए बी मैले यसको यहाँ तलपट्टि देखिन्न होला भनेर मैले यहाँ माथि बनाइदिन्छु क्यू थ्री पछि कुन आउँछ हाम्रो क्यू थ्री क्यू टू यहाँ क्यू थ्री क्यू टू हो कि होइन। अब यसरी हेर्नुहोस् तपाईँले अब चाहिँ के लाउने क्यू थ्री र क्यू टूलाई यस्तो गर्ने हात यो माथिको मेटाइदिनु हामीलाई काम छैन क्यू थ्री र क्यू टू यतिलाई हेर्ने अब तपाईँले अरू केही हेर्नु परेन यसरी हात राख्ने क्यू एमा जाँदाखेरि क्यू थ्री र फाइभ छ फाइभ लेखिँदैन क्यू थ्री मात्र लेख्ने फाइभ लेखिँदैन क्यू थ्री मात्र लेख्ने हो कि होइन। अब बीमा जाँदा के छ फाइभ र क्यू टू छ के गरिन्छ फाइभ लेखिँदैन क्यू टू लेखिन्छ हो कि होइन। अब तपाईँले यहाँ हेरेर जानु कि यहाँ यतापट्टि आएको यतापट्टि नआएको कुन छ क्यू नट यो त भइहाल्यो क्यू वान क्यू टू यहाँ आइसक्यो हो कि होइन, अर्को क्यू थ्री यहाँको क्यू थ्री यहाँ आइसक्यो अनि कुनै पनि यहाँ दुईचोटि कुनै पनि दोहोऱ्याउन पाइँदैन यो क्यू थ्री नि यही भयो दोहोऱ्याउन पाइँदैन यो के भयो यहाँ आइसक्यो तर हाम्रो क्यू थ्री यहाँ आइसकेको छ तपाईँ देख्नु। अब क्यू टू त आएको छैन हाम्रो हामीले क्यू टू लेख्छौँ हो कि होइन यहाँ यसको रिफरेन्स हेर्छौँ क्यू टूमा के छ यहाँ डाइरेक्ट डाइरेक्ट हाम्रो क्यू टूमा के छ क्यू थ्री र क्यू टू छ डाइरेक्ट क्यू थ्री र क्यू टू लेख्छौँ क्यू थ्री र क्यू टू लेख्छौँ यति बुझिसकेपछि चाहिँ अब लास्टमा अब एउटा तपाईँले मेनली मिस्टेक गर्ने मान्छेहरूले के भन्दाखेरि यो फाइभ लेख्दैनन् कि यो फाइभको पनि एउटा स्टेट हुन्छ हाम्रो त्यही भएर फाइभ छुट्टै लेख्यो फाइभमा जाँदा जहिले पनि के भयो फाइभ फाइभ भयो यति तपाईँले बुझ्नु भइसकेपछि चाहिँ अब तपाईँ चाहिँ सजिलैसँग चाहिँ यसलाई चाहिँ कन्भर्ट गरेर अब चाहिँ फिगर बनाउन सक्नुहुन्छ। भन्दाखेरि जुन हाम्रो यसको मतलब भयो भने जुन हाम्रो डिएफएको टेबल अनुसार फिगर बनाउनु पर्ने चाहिँ सुरुको इनिसियल स्टेज त तपाईँले इनिसियली लेख्नु पर्ने भयो हामीसँग यहाँ क्यू नट छ क्यू नट छ क्यू नटबाट एमा जाँदाखेरि क्यू वान क्यू टूमा गएको छ हो कि होइन, क्यू नटबाट एमा जाँदाखेरि क्यू वान क्यू टूमा गएको छ याद गर्नु है यहाँ एमा जाँदाखेरि। अब यसबाट बीमा जाँदाखेरि कहाँ गएको छ भन्ने कुरो बीमा जाँदाखेरि कुनमा गएको छ क्यू थ्रीमा गएको छ यो पनि बुझ्नुभयो हो कि होइन। अब क्यू वान क्यू टू एमा जाँदाखेरि क्यू थ्रीमा गएको छ हो कि होइन, क्यू वान क्यू टू एमा जाँदाखेरि क्यू थ्रीमा गएको छ क्यू थ्रीमा केमा एमा जाँदाखेरि क्यू थ्रीमा गएको छ बुझ्नुभयो नि, क्यू वान क्यू टू एमा जाँदा क्यू थ्रीमा तर क्यू वान क्यू टू बीमा जाँदा कता गएको छ क्यू थ्री क्यू टूमा गएको छ हाम्रो नयाँ स्टेट बनाउनु पर्ने भयो क्यू थ्री क्यू टू हो कि होइन। अब के छ यो चाहिँ क्यू वान क्यू टू चाहिँ बीमा जाँदाखेरि हो कि होइन, त्यही भएर हामीले यस्तो गरेर यहाँ बीमा लेखिदियौँ यति पनि तपाईँले बुझ्नुभयो होला होइन। अब त्यसपछि क्यू थ्री भन्ने चाहिँ कुनमा गएको छ फाइभ फाइभमा गएको छ भने चाहिँ एउटा क्यू थ्री फाइभ भन्ने एउटा स्टेट बनाएर ल यहाँ हामीले लेखिदियौँ केमा जाँदाखेरि ए र बीमा जाँदाखेरि
हामी त्यहाँ डाइरेक्ट लेख्दै भइहाल्यो, एकमा बी लेख्दिनु भयो यहाँ सरी। अनि त्यसपछि अब अर्को त लेखुनको, अब क्यु थ्री र क्यु टू एमा जाँदाखेरि फेरि क्यु थ्रीमा गएको छ, फेरि एमा जाँदाखेरि फेरि क्यु थ्रीमा गएको छ यहाँनिर, अब बीमा जाँदा क्यु टूमा गएको छ क्या, फेरि यो बीमा जाँदाखेरि क्यु टूमा गएको छ भनेको क्यु टू हाम्रो छैन, नयाँ स्टेट हामीले क्यु टू थप्यौँ यहाँ, यहाँ बुझ्नुभयो, क्यु टूमा गएको छ। अब त्यसै गरी अब क्यु टूको एमा जाँदा क्यु थ्रीमा गएको, एमा जाँदा क्यु थ्री, हाम्रो क्यु थ्री गएको छ यहाँ, एमा जाँदा क्यु थ्री, यहाँ एमा जाँदा क्यु थ्रीमा गएको छ, क्यु टू बीमा जाँदा क्यु टूमा गएको छ, बीमा जाँदा क्यु टूमै गएको छ, सिकेलाई यहीँ घुमाइदियो बीमा, बुझ्नुभयो नि यति त। अब त्यसपछि लास्ट कहाँ हाम्रो फाइभको, फाइभ फाइभमा चाहिँ भयो ए र बी हाल्दै नि, एकमा बी यहीँ हालिदियो पनि भयो हो। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एनएफएलाई चाहिँ तपाईँले इजिली डिएफएमा कन्भर्ट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई हाम्रो यो भिडियो अझै यस सम्बन्धी अझै धेरै जानकारी चाहियो भने चाहिँ तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ तलपट्टि, र त्यसै गरी लाइक सेयर सब्सक्राइब त तपाईँले गरिहाल्नुहुन्छ, किनकि यो इजी तरिकाले मैले बुझाइदिइसकेको छु तपाईँहरूलाई, र यसको थ्योरीको लागि डिस्क्रिप्सन चेक गर्नु होला, मैले त्यहाँ लिङ्क राखिदिन्छु, मेरो त्यहाँ ब्लगको पनि लिङ्क छ, अनि साथैले हाम्रो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला।